नमस्कार, यो एबी न्यूज खबर को संकेत हो। तपाई अहिले एबी न्यूज एट सेभेन मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। प्रहरी को गोली लागेर एकजना को मृत्यु भएपछि सर्लाही को बर्थवा तनावग्रस्त। भोलि बिहान 8 बजेसम्म कर्फ्यू जारी। राष्ट्रिय सभा को 19 वटै सीटमा उम्मेदवार दिने नेकपा एमालेको निर्णय। भारतसँग भएको सम्झौता स्पष्ट पार्न माग। सहमति सम्झौता भएका छन्, ती विषयहरूलाई चाहिँ स्पष्ट पार्न। भारतीय दूतावासले 20 करोड सिधै खर्च गर्न पाउने सम्झौताको चौतर्फी विरोध। लगानी गर्न विभिन्न प्रक्रिया पार गर्नुपर्ने प्रधानमन्त्रीको प्रस्ताव। 10,000 मेगावाट लिने सम्झौता मात्रै हिँडेको हो। देशमा रोजगारीको अवस्था सृजना नहुनु मुख्य चुनौती भएको राष्ट्रपति पौडेलको भनाई। युवाहरू कामको लागि बाहिरिनु परेको गुनासो। जानकी मन्दिरबाट रामको घर अयोध्या जाँदै गरेको कोसेली बोकेको टोली भारत प्रस्थान। वीरगन्जमा भव्य विदाई। र अन्डर-19 विश्वकप क्रिकेट खेल्न नेपाली टोलीको राखे पर। क्यानद्वारा टोलीको विधाई। टोलीले राम्रो नतिजा निकाल्ने विश्वास व्यक्त। अब खबरको सिलसिला प्रारम्भ गरौं सर्लाहीको बर्थवा तनावग्रस्त सम्बन्धी प्रसंगबाट। सर्लाहीको बर्थवा नगरपालिकामा भएको झडपमा एकजनाको मृत्यु भएको छ। प्रादेशिक अस्पताल हस्तान्तरणबारे छलफल गर्न बोलाइएको सर्वदलीय बैठकमा विवाद भएपछि भएको झडपमा बरहथवा नगरपालिका 6 का 30 वर्षीय जयशंकर शाहको मृत्यु भएको हो। आक्रोशित समूहले बरहथवा नगरपालिकाका प्रमुख कल्पना कुमारी कठवालको घरमा गएर तोडफोड गर्न थालेपछि प्रहरीले अश्रुग्यास र गोली प्रहार गरेको थियो। त्यसक्रममा शाहको ज्यान गएको हो। प्रहरीका अनुसार झडपमा 7 जना प्रहरी पनि घाइते भएका छन्। अवस्था तनावग्रस्त बनेपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले एक सूचना जारी गर्दै आज साँझ 5:30 बजेदेखि भोलि बिहान 8 बजेसम्म कर्फ्यू आदेश जारी गरेका हुन्। बरहथवा नगर क्षेत्र उत्तर सोतिर चोर्निया पुल, पश्चिम हजरिया जाने बाटोको नहर, दक्षिणमा हनुमान मन्दिर र पूर्वमा सीतापुर जाने बाटो ब्रह्म स्थान क्षेत्रमा कर्फ्यू लगाइएको छ। कर्फ्यू आदेशको उल्लङ्घन गर्नेलाई सुरक्षामा खटिएका सुरक्षाकर्मीले आवश्यकता अनुसार बल प्रयोग गरी कानून बमोजिम कारवाही समेत गर्न सक्ने प्रशासनले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभा निर्वाचनमा सबै सीटमा उम्मेदवारी दिने भएको छ। शुक्रबार ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले राष्ट्रिय सभाको 19 वटा सीटमै उम्मेदवारी दिने निर्णय गरेको हो। राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि प्रदेश कमिटीबाट सिफारिस भए आएका नामहरूको बारेमा प्रारम्भिक छलफल गर्दै सबै सीटको लागि उम्मेदवारी दिने निर्णय गरिएको पार्टीका महासचिव शंकर पोखरेलले जानकारी दिए। 19 वटा सिटका लागि चाहिँ मनोनयन दर्ता गर्ने समय निर्धारण गरिएको छ। हामीले 7 वटै प्रदेशका तर्फबाट चाहिँ त्यो प्रदेशमा रिक्त रहेका क्लस्टरहरूका लागि प्रत्येक क्लस्टरमा 3 जनाको नाम सिफारिस गर्न अनुरोध गरेका थियौँ। खास गरी आन्दोलनमा योगदान गरेका र सबै पक्षको विश्वास जित्न सक्ने व्यक्तिहरूलाई सिफारिस गर्नुहोस् भन्ने अनुरोध गरेका थियौँ। उहाँहरूले प्रदेशका तर्फबाट नाम सिफारिस गर्नुभएको छ। एमाले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा भएका सम्झौताबारे पार्टीसँग कुनै छलफल नगरेकोमा आपत्ति जनाउँदै त्यसबारे स्पष्ट पार्न पनि सरकारसँग माग गरेको छ। राष्ट्रियताका प्रश्नहरूमा सत्ता पक्षले चाहिँ प्रतिपक्षलाई विश्वासमा लिएर मात्रै कामहरू गर्नुपर्नेमा त्यो मामिलामा चाहिँ हामीसँग कुनै परामर्श नगरिएको र के विषयहरूमा सहमति सम्झौता भयो भन्ने कुरा पनि स्पष्ट नपारेको सन्दर्भमा हामीले
सरकार का तर्फबाट भएका कमजोरीहरुको आलोचना गर्दै के विषयमा सहमति सम्झौता भएका छन् ती विषयहरुलाई चाहिँ स्पष्ट पार्न माग गर्ने कुरा गरेका छौं। बैठकले प्रदेश कमिटीको अध्यक्षबाट बाहिरिएका कोशी प्रदेशका तुलसी प्रसाद नेउपाने, बागमती प्रदेशका केशवराज पाण्डे, कर्णाली प्रदेशका विनोद शाह, सुदूरपश्चिम प्रदेशका दामोदर भण्डारी र मधेस प्रदेशका राम अवतार यादवलाई एमालेले केन्द्रीय सदस्यमा मनोनित गरेको हो। त्यसैगरी झापा जिल्ला कमिटीका अध्यक्ष दीपक कार्कीलाई पनि केन्द्रीय सदस्यमा मनोनित गर्ने निर्णय बैठकले गरेको छ। एमालेले आफ्नो पार्टीका जनप्रतिनिधिहरूलाई काम गर्ने वातावरण निर्माण गर्न पनि सरकारलाई सचेत गराएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल स्थित भारतीय दूतावासले नेपालमा आफू खुसी 20 करोड रुपियाँ सिधै खर्च गर्न नपाउने बताएका छन्। आज सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा बिहिबार काठमाडौँ स्थित भारतीय दूतावासले सिधै 20 करोडको योजनामा खर्च गर्न पाउने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको स्वीकार गर्दै दूतावासले सिधै मनलाग्दी खर्च गर्न नपाउने बताए। कुनै पनि देशले हाम्रो पावर प्रोजेक्ट अगाडि बढाउन सहयोग गर्न सक्छन्, उनीहरूको लगानी हुन सक्छ र खालि जताबाट लगानी भएर उत्पादन भएको भए पनि 10,000 मेगावाट लिने सम्झौता मात्रै हिँडेको हो, अरू होइन। म त्यो क्रियल गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले कुनै पनि देशले हाम्रो पावर प्रोजेक्ट अघि बढाउन सहयोग गर्न सक्ने भए पनि भारतसँग 10,000 मेगावाट सम्झौता मात्रै भएको दावी गरेका हुन्। प्रधानमन्त्री दाहालले भारतीय विदेश मन्त्री एस जयशंकरले एकै दिन चिनिया प्रतिनिधिमण्डललाई बोलाएको विषयलाई लिएर आफूसँग कुनै कुरा नगरेको स्पष्ट पारे। प्रधानमन्त्री समेतको उपस्थितिमा आज बसेको राज्य व्यवस्था समितिको बैठकमा एमाले सांसद रघुजी पन्तले भारतसँग भएको सहमतिप्रति आपत्ति जनाएका छन्। यसअघि 3 करोड रुपियाँसम्म भारतले सिधै खर्च गर्न पाउने व्यवस्था रहेकोमा भारतीय विदेश मन्त्री एस जयशंकरको भ्रमणमा 4 गुणा बढाएर 20 करोड पुर्याइएपछि आलोचना भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भारतीय दूतावासबाट 20 करोड रुपियाँ सिधै खर्च गर्ने गरिएको सम्झौता रद्द गर्न चेतावनी दिएका छन्। खनालले आज विज्ञप्ति जारी गर्दै सम्झौता तुरन्त रद्द गर्न माग गरेका हुन्। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 7 बैठकमा भएका 4 सम्झौता मध्ये राजदूतावासलाई सोझै 20 करोडका योजनाहरू लागू गर्न दिने सम्झौता राष्ट्रियता विरोधी भएको टिप्पणी गरेका हुन्। सम्झौता रद्द नगरिए सरकार विरुद्ध मा उत्रन बाध्य हुने चेतावनी दिएका हुन्। उनले भारतसँग गरिएको पछिल्लो सम्झौता राष्ट्रियता विरोधी भएको आरोप लगाएका छन्। उच्च प्रभावयुक्त सामुदायिक विकास आयोजनाको नाउँमा भएको सहमतिलाई नेता खनालले आश्चर्यजनक सम्झौता भएको उल्लेख गरेका छन्। सम्झौता बमोजिम नेपाल स्थित भारतीय राजदूतावासबाट 20 करोडका योजनाहरू नेपालभरि सोझै बाँड्न र लागू हुन सक्नेछन्। सम्झौताले नेपाल र नेपाली जनताको सार्वभौमिकता र सार्वभौम अधिकारमाथि खेलवाड गरेको आरोप समेत पूर्व प्रधानमन्त्री खनालले लगाएका छन्। भारतीय विदेश मन्त्री एस जयशंकर 2 दिने नेपाल भ्रमण सकेर स्वदेश फर्किएका छन्। नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन बिहिबार नेपाल आएका जयशंकर आज दिउँसो त्रिभुवन विमानस्थलबाट भारतीय विमान मार्फत स्वदेश फर्किएका हुन्। उनलाई विमानस्थलमै पुगेर नेपालका परराष्ट्र मन्त्री नारायण प्रकाश साउतले विदाई गरे। जयशंकरले आज बिहान पशुपतिनाथ मन्दिरमा पुगेर पूजा अर्चना गरेका छन्। उनले त्रिवी स्थित केन्द्रीय पुस्तकालय र अरू केही पुननिर्माणका परियोजना समेत उद्घाटन गरेका थिए। भ्रमणका क्रममा विदेश मन्त्री जयशंकरले नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिनुका साथै राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत पूर्व प्रधानमन्त्री सहित प्रमुख दलका नेतासँग भेट गरेका थिए।
संसदीय समितिले भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल भ्रमणमा आउँदा भारतसँग नेपालले गरेका सम्झौताहरूको विषयमा समितिलाई जानकारी दिन प्रधानमन्त्रीलाई निर्देशन दिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले सांसदहरूले दुई दिने नेपाल भ्रमणमा आएका भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा भएका सम्झौताहरू प्रधानमन्त्री स्वयं समितिमा उपस्थित गराएर जानकारी लिन माग गरेका थिए। सांसदहरूको माग अनुरूप समितिले सम्बन्धित मन्त्रालयका मन्त्रीसहित समिति बैठकमा उपस्थित भएर भारतसँग भएका सम्झौताहरूका विषयमा समितिलाई जानकारी दिन प्रधानमन्त्रीलाई निर्देशन दिएको हो। बैठकमा सांसदहरूले भारतीय दूतावासले 20 करोडसम्मका आयोजना आफै छनौट गरेर खर्च गर्न सक्ने सम्झौता समानान्तर सरकारको अभ्यास जस्तो भएको टिप्पणी गर्दै प्रधानमन्त्रीलाई बोलाएर भारतसँग भएका सम्झौताहरूबारे जानकारी लिन माग गरेका थिए। सांसदहरूले सरकारले अन्तर्राष्ट्रिय सम्झौताहरू गर्दा जनता र भू राजनीतिक अवस्थाका विषयमा सोचेर गर्नुपर्ने पनि स्पष्ट पारे। राष्ट्रपति रामचन्द्र पौडेलले गाउँ गाउँमा विकास र सुविधा पुगे पनि सम्मानजनक रोजगारी र आम्दानीको अवस्था सिर्जना नहुँदा ती विकास र सुविधाको उपभोग गर्ने मानिस कोही नहुने हुन् कि भन्ने चिन्ता प्रकट गरेका छन्। तनहुँको भानु नगरपालिकामा रहेको पुरकोट माध्यमिक विद्यालयको शतवार्षिकी समारोहलाई सम्बोधन गर्दै उनले आज विदेश मोहले लट्ठिएका आफूहरू आफ्नै नाभिको सुगन्ध खोज्दै भिरभिरै भौतारिने अवस्था रहेको गुनासो गरेका हुन्। राष्ट्रपति पौडेलले अहिले मुलुकले भोगिरहेको मुख्य समस्या नै प्रतिभा पलायन, श्रम शक्तिको पलायन भएको उल्लेख गरे। राष्ट्रपतिमा निर्वाचित भएपछि दोस्रो पटक गृह जिल्ला पुगेका राष्ट्रपति पौडेलले आफूले वैदी छिपछिपेको डाँडा र मादी सेती काली किनारमा उभिएर देशको समृद्धिका मुख्य आधार कृषि, क्रान्ति, पर्यटनको विस्तार र ऊर्जा शक्तिको प्रचुर विकास भएको र यसको लागि पहिलो खाँचो सुशासन भएको बताए। उनले हाम्रो संस्कृति र हाम्रो प्रकृतिको कोरीबाटी गरेर पर्यटन पूर्वाधारहरूको विकास गरे गाउँमै रोजगारी र आम्दानी आउने बताए। प्रधानमन्त्री एवं त्रिभुवन विश्वविद्यालयका कुलपति पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयले उपकुलपतिको नियुक्तिको प्रक्रियाको लागि आह्वान गरेको विज्ञापनका प्रावधान सच्याउन निर्देशन दिएका छन्। शुक्रबार दिउँसो शिक्षा विज्ञान तथा प्रविधि समिति एवं विश्वविद्यालयका सहकुलपति अशोक कुमार राईलाई आफ्नै कार्यकक्षमा बोलाएर विज्ञापन सच्याउन निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले शुक्रबार प्रकाशित गरिएको सूचनाले योग्य मान्छेहरू छनौटमा बन्द हुन सक्ने भन्दै त्यस्तो त्रुटिपूर्ण प्रावधान सच्याएर अर्को सूचना निकाल्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री दाहालले विश्वविद्यालयको सुधारका निम्ति संसारभरि रहेका नेपाली मध्येबाट योग्य मान्छे जाओस् भनेर खुला प्रतिस्पर्धा गराउन खोजेको सचिवालयले जनाएको छ। शुक्रबार छनौट तथा सिफारिस समितिको तर्फबाट प्रकाशित सूचनामा विश्वविद्यालयको पदाधिकारी मध्ये कुनै एक पदमा कम्तीमा 3 वर्ष काम गरेको, वर्ष महिना र दिन समेत बेहोरा खुलेको विवरण प्रमाणित प्रतिलिपि पेश गरेको सूचना निकालेपछि त्यसको विरोध भएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको नाममा ऐन संशोधन गर्ने विधिलाई मिस्न नहुने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समिति बैठकमा बोल्दै महामन्त्री थापाले सरकारले विगतको ऐन संशोधन गर्ने विधि र परम्परालाई मिस्दै पछिल्लो समय केही नेपाल ऐन संशोधनको नाममा 150 भन्दा बढी सबै खालका कानूनलाई एकै ठाउँमा राख्ने प्रविधिले विकृति ल्याउने दावी गरेका हुन्। उनले आवश्यक संशोधनको लागि मन्त्रालयगत छुट्टा छुट्टै ऐनका रूपमा ल्याउन आवश्यक रहेको पनि बताए। बैठकमा नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले केही मन्त्रालय र मन्त्रीको निहित उद्देश्य पूरा गर्नको लागि केही नेपाल ऐन संशोधन विधेयक ल्याइएको आरोप लगाए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक दफा 64 राष्ट्रघाती ऐन पनि रहेको बताइन्। सांसद श्रेष्ठले संसदमा विरोधको प्रस्ताव फेल गर्ने र समितिमा आएर केही नेपाल संशोधन गर्न बनेको विधेयकमा संशोधन प्रस्ताव राखेर सांसदहरूले दोहोरो चरित्र देखाएको टिप्पणी समेत गरिन्।
भारतीय विदेश मंत्री एस जयशंकर दुई दिने नेपाल भ्रमण सकेर स्वदेश फर्किएका छन्। नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन बिहीबार नेपाल आएका जयशंकर आज दिउँसो त्रिभुवन विमानस्थलबाट भारतीय विमान मार्फत स्वदेश फर्किएका हुन्। उनलाई विमानमै पुगेर नेपालका परराष्ट्र मन्त्री नारायण प्रकाश साउतले विदाई गरे। जयशंकरले आज बिहान पशुपतिनाथ मन्दिरमा पुगेर पूजा अर्चना गरेका छन्। उनले त्रिवी स्थित केन्द्रीय पुस्तकालय र अरू केही पुननिर्माणका परियोजनाको समेत उद्घाटन गरेका थिए। भ्रमणका क्रममा विदेश मन्त्री जयशंकरले नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिएका थिए। काठमाडौँ भ्याली मेयर्स फोरमको छैटौं बैठकले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको कार्य नेपाल सरकारलाई नै जिम्मा लगाउने निर्णय गरेको छ। गोकर्णेश्वर नगरपालिकाको आयोजनामा बसेको बैठकले सरकार र नेप वेस्टको बीचमा 2018 भएको सम्झौता हालसम्म कार्यान्वयन हुन नसकेको भन्दै यस्तो निर्णय गरेको हो। लगानी बोर्डले काठमाडौँ महानगरपालिकालाई कार्यान्वयनका निमित्त पठाए पनि महानगरपालिकाले सरकारलाई नै फिर्ता पठाइसकेकाले सरकारले नै फोहोर व्यवस्थापनको बाँकी काम नगर्न आग्रह गर्ने निर्णय बैठकले गरेको हो। बैठकमा छलफल भए बमोजिम त्यो चाहिँ नेपाल इन्भेस्टमेन्ट बोर्डले चाहिँ काठमाडौँ महानगरपालिकालाई कार्यान्वयनको निमित्त पठाएको। मेयर बालेन शाहले चाहिँ जानकारी गराएअनुसार त्यो चाहिँ नेपाल काठमाडौँ महानगरपालिकाले त्यो चाहिँ नेपाल सरकारलाई नै फेरि फिर्ता पठाइसकेको भन्ने बुझ्न आयो। पिडिए गर्नका निम्ति धेरै प्रावधानहरू नेप वेस्ट नामक कम्पनीले प्रस्ताव गरेको तथा स्थानीय पालिकाहरूले नेप वेस्टको माग अनुसारको जग्गा दिन नसक्ने भए पनि मेयर्स फोरमले सङ्घीय सरकारलाई खचाएको हो। बैठकले काठमाडौँ उपत्यकामा अबबाट स्मार्ट सिटी लाइट जडान गर्दा एउटै प्याकेज गरेर अघि बढ्ने निर्णय पनि गरेको छ। विद्युत प्राधिकरणले स्थानीय पालिकाहरूको बक्यौदाहरू सडक बत्ती मठ मन्दिर शिवालय देवालयमा बालेको बत्तीहरूको बिल भुक्तानीको निमित्त गरेको पत्रचारमा पालिकाहरूले असहमति प्रकट गरेका छन्। नेपाल विद्युत प्राधिकरणले महानगरपालिकाको जग्गामा विद्युतका सामग्रीहरू राखे बापतको सहयोगमा प्राधिकरणले पनि सो सरहको व्यवहार गर्नको लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री र प्राधिकरणका कार्यकारी निर्देशकसँग फोरमको छिट्टै अर्को बैठक बस्ने निर्णय भएको छ। उपत्यकाका महानगरपालिकासँग सरोकार राख्ने काठमाडौँ उपत्यकाका नगरपालिकालाई स्मार्ट सिटी बनाउनको लागि धेरै वर्ष पहिलाबाट जग्गा रोक्का गरिराखेको तर स्मार्ट सिटीको सन्दर्भमा काम अघि नबढेकाले स्मार्ट सिटीको काम तत्काल हुनुपर्ने बताए। तत्काल काम सुरु नभए जग्गा रोक्का राख्न उचित नहुने बारेमा पनि बैठकमा छलफल भएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। राज्य व्यवस्था तथा सुशासन समितिमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 संशोधन गर्न बनेको विधेयक सम्बन्धमा छलफल प्रारम्भ भएको छ। बैठकमा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहालले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 संशोधन गर्न बनेको विधेयकमा सकेसम्म सर्वसम्मतिमा जोड दिएको बताए। प्रधानमन्त्री दाहालले संवैधानिक नियुक्तिमा विगतमा देखिएका व्यतिथि र समस्याहरू निवारण गर्न संशोधन विधेयक ल्याइएको पनि बताए। आज सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा प्रतिनिधि सभा अन्तर्गतको समितिमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 संशोधन गर्न बनेको विधेयक सम्बन्धमा प्रारम्भिक छलफल सुरु भएको हो। राज्य व्यवस्था समितिमा आइतबारबाट विधेयकमाथि दफावार छलफल प्रारम्भ हुनेछ। शहरी विकास मन्त्री सीता गुरुङले स्वदेशमै उत्पादित वस्तुहरूको प्रयोग बढाउनु पर्ने बताएकी छिन्। शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको नवौं नेपाल वुड अन्तर्राष्ट्रिय एक्सपोको उद्घाटन गर्दै मन्त्री गुरुङले नेपालमा हुने विकास निर्माणका कार्यमा स्वदेशमै उत्पादित वस्तुहरूको प्रयोग बढाउनु पर्ने बताएकी हुन्। उनले नेपालमै अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको विभिन्न काष्ठ सम्बन्धी सामग्रीहरूको उत्पादन बढिरहेको र नेपालमै काष्ठ सम्बन्धी उद्योगहरू बढाउनु पर्नेमा जोड समेत दिइन्।
यो हिमाल पग्लिसके पछाडि हाम्रा बस्ती सहर र पूर्वाधार विकासमा पार्ने असर, जनताको सेवा सुविधामा पार्ने र आर्थिक स्थायित्वमा पार्ने असरहरू चाहिँ हाम्रो लागि एकदमै जटिल बन्दै गएको छ। त्यो हिसाबले पनि हामीले यो क्लाइमेट चेन्जको विषयलाई नजरअन्दाज गरेर बस्ने हामीसँग छुट छैन र पर्खिरहने हामीलाई फुर्सद पनि छैन। त्यो हिसाबले हामीले साँच्चिकै सेन्सिटिभ भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। मिडिया स्पेस सोल्युसन्स प्राली नेपाल र फ्युचर एक्स ट्रेड फेयर इन इभेन्ट्स प्राली भारतको संयुक्त आयोजनामा मेला सञ्चालन गरिएको हो। तीन दिनसम्म चल्ने मेलामा नेपाल, भारत, चीन, मलेसिया, इटाली लगायत देशका कम्पनीका 80 स्टलहरू रहेका छन्। मेलामा बजारका भन्दा फरक र नयाँ सामग्रीहरू हेर्न र किन्न पाइनेछ। पर्याप्त भएन भनेदेखि हामीले सबै टेबलमा त्यो हामी मेलाले नेपालमा भएको काष्ठ उद्योगलाई प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले नेपालमा जलवायु परिवर्तन सम्बन्धी लगानी भित्र्याउन सक्ने अवस्था नरहेको बताएका छन्। शुक्रबार आफ्नै मन्त्रालयले काठमाडौँमा आयोजना गरेको जलवायु परिवर्तन सम्बन्धी COP28 को समीक्षात्मक बैठकमा बोल्दै मन्त्री यादवले नेपालमा जलवायु परिवर्तनको असर न्यूनीकरणको लागि आएको बजेट खर्च गर्ने अवस्था आफ्नै मन्त्रालयमा नभएकाले सो सम्बन्धी थप बजेट ल्याउने अवस्था नभएको टिप्पणी दिएका हुन्। उनले जलवायु परिवर्तनको असर न्यूनीकरण को लागि लगानी गर्न आफूले आग्रह गर्दा दाताले नेपालमा खर्च गर्न सक्ने क्षमता नै नभएकाले दिन नसकिने जवाफ दिएको र त्यसले आफूलाई लज्जित बनाएको गुनासो समेत गरे। पाँच वर्षको प्रोग्रामको लागि पैसा आएको, 12 भइसक्यो, त्यो पैसा जहाँ आएको त्यही छ। म्याक्सिमम खर्च गर्यो, कहाँ खर्च गर्यो भने तल्लोमा खर्च गर्यो, भत्तामा खर्च गर्यौँ, तर डेभलपमेन्ट जुन एउटा सेक्टरमा आएको छ त्यसलाई हामीले छुन पनि सकेनौँ। मन्त्री महतोले जलवायु परिवर्तन सम्बन्धी बजेट समयमै खर्च गर्न पनि सम्बन्धित मन्त्रालय र निकायहरूलाई सचेत गराए। कार्यक्रममा शहरी विकास मन्त्री सीता गुरुङले जलवायु परिवर्तनको विषयलाई नजरअन्दाज गरेर बस्ने छुट नेपाललाई नभएको बताए। यो हिमाल पग्लिसके पछाडि हाम्रा बस्ती सहर र पूर्वाधार विकासमा पार्ने असर, जनताको सेवा सुविधामा पार्ने र आर्थिक स्थायित्वमा पार्ने असरहरू चाहिँ हाम्रो लागि एकदमै जटिल बन्दै गएको छ। त्यो हिसाबले पनि हामीले यो क्लाइमेट चेन्जको विषयलाई नजरअन्दाज गरेर बस्ने हामीसँग छुट छैन र पर्खिरहने हामीलाई फुर्सद पनि छैन। त्यो हिसाबले हामीले साँच्चिकै सेन्सिटिभ भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। कार्यक्रममा वन मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले जलवायु परिवर्तनको असर न्यूनीकरणको लागि सम्बन्धित मन्त्रालय र सबै पक्षबीच सहकार्य गरेर अघि बढ्नुपर्ने आवश्यकता होला। यो जलवायु परिवर्तनको विषय अहिले यति क्रस कटिङ भएको छ कि कुनै यो समाजको कुनै सेक्टर, कुनै चाहिँ पक्ष, कुनै तह र कुनै वर्ग चाहिँ अछुतो रहेको छैन। र यदि यो छैन भनेदेखि यसलाई एड्रेस गर्न, यसलाई सम्बोधन गर्न पनि सबै सेक्टर नै यत्तिकै यही रूपले लाग्नुपर्ने हुन्छ। सचिव खरालले COP28 सफल बनाउने काममा सशक्त र प्रभावकारी भूमिका निर्वाह गरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालप्रति आभार व्यक्त गरे। जनकपुरधाम स्थित जानकी मन्दिरबाट बिहिबार रामको घर अयोध्या जाँदै गरेको कोसेली भार आज भारततर्फ प्रस्थान गरेको छ। माता सीताको जन्मभूमि जनकपुरधामबाट भारतको उत्तर प्रदेश स्थित श्रीराम भगवानको जन्मभूमि अयोध्यामा नवनिर्मित श्रीराम मन्दिरको उद्घाटन एवं प्राण प्रतिष्ठानको अवसरमा भार स्नेह सहितको यात्रा टोलीलाई आज वीरगंजबाट विदा गरिएको हो। जानकी मन्दिरका उत्तराधिकारी महन्तराम रोशनदास वैष्णवको नेतृत्वको टोलीलाई वीरगंजबाट भव्य रूपमा विदाई गरिएको हो। बिहिबार राति वीरगंज पुगेको टोलीलाई वीरगंज महानगरपालिकाका नगर प्रमुख राजेश मान सिंह लगायतका विशिष्ट व्यक्तिहरूले वीरगंज महानगरवासीको तर्फबाट कोसेली र स्नेह दिएर विदा गरेका हुन्। कोसेली बोकेको टोली सीमावर्ती भारतीय सर रक्सोलको बाटो भएर गोरखपुर हुँदै अयोध्यासम्म पुग्ने बताइएको छ। त्यहाँ श्रीराम मन्दिरको उद्घाटनका क्रममा नेपालबाट पुगेको स्नेहलाई प्रसादका रूपमा चढाइने तयारी छ। 20 राति अयोध्या पुग्ने र 21 शनिबार भार राम मन्दिर ट्रस्टलाई हस्तान्तरण गर्ने कार्यक्रम छ।
नेपाली सेनाले 302 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस पदयात्रासहित विविध कार्यक्रम गरी मनाइने जनाएको छ। जयन्तीको अवसरमा पुस 21 गते गोर्खा दरबारबाट पृथ्वीनारायण शाहको फौजले नेपाल एकीकरणका दौरान गरेको प्रयोग गरेको मार्ग हुँदै पदयात्रा थालनी गर्ने सेनाले जानकारी दिएको हो। पदयात्रा धादिङ नुवाकोट हुँदै काठमाडौँ पुगेर नगर परिक्रमा पश्चात पौष 27 गते जङ्गी अड्डामा आयोजना गरिने विशेष कार्यक्रमका बीच पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण तथा सलामी अर्पण गरी सम्पन्न हुनेछ। पदयात्रामा सहभागी सेनाले नेपालको राष्ट्रिय झण्डा, नेपाली सेनाका आरम्भकालीन पास कम्पनीको झण्डा तथा दीपज्योति सहित ऐतिहासिक सैनिक पोसाक र परम्परागत बाजा काजा सहित यात्रा गर्ने सेनाले जनाएको छ। पृथ्वी जयन्तीका दिन पुस 27 गते जङ्गी अड्डा स्थित सभा मण्डपमा पृथ्वीनारायण शाहको दीप सन्देश सम्बन्धी प्रवचन, लघु नाटक प्रदर्शन र कविता प्रतियोगिता पनि हुने सेनाले जनाएको छ। पर्वतमा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले घर जग्गाको लाल पूर्जाको लागि निस्सा वितरण गरिएको छ। मोदी गाउँपालिका 6 डिमुवा बजारका अव्यवस्थित बसोबास गरेकालाई निस्सा वितरण गरिएको हो। 3 दशकदेखि बिना लाल पूर्जाको जग्गामा बसोबास गर्दै आएका भूमिहीनहरू निस्सा पाए पनि जग्गा पाउने आशा पलाएको बताएका छन्। तिस वर्ष बसेको एउटा चाहिँ सरकारले दिने भनेर हामी चाहिँ जग्गा जमिन भएकोलाई पनि सरकारले चाहिँ एउटा रोपानीको हिसाबले चाहिँ 50 लाख कि कति लाग्दो रहेछ रोपानीको। अब हाम्रो चाहिँ 3 आना 3.5 आना, कसैको 4 आना, कसैको 2.5 आना को दरले 6 जग्गा बचेको जग्गामा त्यसैमा छ। र अहिले हामीलाई चाहिँ अस्थायी पाएकोमा पनि चाहिँ हामी एकदम खुसी छौँ। अब अहिले चाहिँ हामीले चाहिँ केही भयो कि अब हामीले केही पाउने भइयो कि भन्ने चाहिँ एकदम आस्थामा एकदम आशमा छौँ। राम्रो भएको छ। अब यत्रो वर्षसम्म बस्यो, हामीलाई जे जस्तो जतिमा त्यति अब पाएर बस्न पाए खुसी लाग्छ। हाम्रो आफ्नो जग्गा भनेर भन्नु पाए, बस्न पाए त्यही नै खुसी छ हाम्रो। 33 वर्षदेखि सार्वजनिक जग्गामा बसोबास गरिरहेका भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने गरी पहिलो चरणमा निस्सा उपलब्ध गराइएको हो। 30 वर्षपछि अहिले हामीहरूले यो यहाँको चाहिँ 33 जना चाहिँ जुन सार्वजनिक जग्गामा बसेको जो यहाँ व्यक्तिहरू कुरियाहरू छ उहाँहरूलाई चाहिँ वडाको तर्फबाट चाहिँ हामीले चाहिँ एउटा चाहिँ भूमि आयोग हामीहरू र यहाँको राजनीतिक दलहरू चाहिँ सबै चाहिँ बसेर चाहिँ के अरे यो निशा पनि चाहिँ उपलब्ध गराइएको छ। राष्ट्रिय भूमि आयोग र ओडाको पहलमा भूमिहीनहरूलाई व्यवस्थित बसोबासीको लागि जग्गा उपलब्ध गराउने प्रक्रिया अघि बढेको हो। अबको पालो एबी न्यूज एट बिजनेस। सन् 2023 को 11 महिनामा आन्तरिक उडानतर्फ 77 लाखभन्दा बढी यात्रुले हवाई यात्रा गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार सन् 2023 को जनवरीदेखि नोभेम्बरसम्ममा आन्तरिकतर्फ 77,94,217 यात्रुले हवाई यात्रा गरेका हुन्। उक्त सङ्ख्या सन् 2022 को तुलनामा 37.48% बढी हो। उडान सुरक्षामा सुधार र हवाई पूर्वाधारमा भएको प्रगति, जहाज सङ्ख्यामा भएको बढोत्तरीसँगै गन्तव्य विस्तारले विगतका वर्षभन्दा यस वर्ष हवाई यात्रुको संख्या बढ्दै गएको प्राधिकरणको भनाइ छ। सन् 2022 को 11 महिनामा आन्तरिकतर्फ 56,68,941 र अन्तर्राष्ट्रियतर्फ 77,94,217 जनाले हवाई सेवा लिएका छन्। सन् 2022 को तुलनामा सन् 2023 को 11 महिनामा आन्तरिकतर्फ 37% हवाई यात्रु बढेका हुन्। सोही अवधिमा अन्तर्राष्ट्रियतर्फ 41.04% हवाई यात्रु बढेका छन्। सन् 2019 देखि सन् 2022 को अवधिमा कोरोनाको असरले सबैभन्दा बढी नोक्सानी परे पनि सन् 2023 को मार्चदेखि हवाई क्षेत्र पुरानै लयमा फर्किएको हो। कोरोनापछि नेपालबाट वैदेशिक रोजगारी र उच्च शिक्षाको लागि विदेशिनीको संख्या र चीनका 5 वटा गन्तव्यमा उडान विस्तारसँगै पर्यटकको ओहोर दोहोरले पनि हवाई यात्रुको संख्यामा बढ्दै गएको छ।
सातौं बाग्लुङ महोत्सवमा आयोजना गरिएको तस्बिर प्रदर्शनीले 10 मिनेटमै नेपाल घुम्ने अवसर दिएको छ। धौलागिरी क्याम्पस परिसरमा ढोरपाटनदेखि मुगुको रारासम्म हेर्न मिल्ने व्यवस्था मिलाइएपछि महोत्सवमा आउनेहरू आकर्षित भएका हुन्। प्रदर्शनीमा बाग्लुङका महत्वपूर्ण क्षेत्रका साथै देशभरका मठ मन्दिर, हिमशृङ्खला, मेला पर्व र जीवनशैली समेटिएको भनाइ छ। मौरी पालनको कुराहरू पनि छन् यहाँ, त्यसपछि एकदमै त्यो पर्यटक स्थलहरूको पनि छन् यहाँ। यी सबै कुराको प्रदर्शनी, फोटो प्रदर्शनले एउटा खालको एउटा पर्यटनलाई अझ थप एउटा चाहिँ आगमन गर्नको लागि चाहिँ यसले निकै नै ठुलो चाहिँ भूमिका खेल्छ जस्तो मलाई लाग्छ। पुराना बस्तीहरूमा लुकेर रहेका पर्यटकीय स्थलहरूको पनि यहाँ प्रदर्शन भएको छ र यो फोटोको एउटा माध्यमबाट पनि धेरैजनाले उहाँ जाने एउटा अवसर पाउनुहुन्छ। हामीले पनि त्यो ठाउँमा यस्तो रहेछ नि होइन भन्न चाहिँ पाइयो। प्रदर्शनीमा रहेको फोटोहरूमध्ये बाग्लुङ र विशेष गरी धौलागिरी क्षेत्रको पर्यटकीय ठाउँ र मौलिक सांस्कृतिकमा धेरैले चासो देखाएका हुन्। प्रदर्शनीले पर्यटन प्रवर्तनमा सघाउने आयोजकको भनाइ छ। हजारौँ मान्छेहरू आउनुहुन्छ भनौँ न, हजार जतिको एभरेजमा मान्छेहरू अवलोकन गर्न आउनु भएको छ। सबैले मन पराउनु भएको यस्तो ठाउँहरू रहेछ बाग्लुङमा पनि, हाम्रो ठाउँ यस्तो रहेछ भनेर मान्छेहरूले एउटा राम्रो म्यासेज दिएर जानुभएको। कति ठाउँहरू, कति मठ मन्दिरहरू र कति कला संस्कृतिसँग जोडिएको ठाउँहरू छ त्यो थाहा हुँदा हुँदै पनि कति मान्छेहरू त्यो ठाउँसम्म नपुगेको हुनसक्छ। हामीले यो फोटो एक्जिबिसनमा आउँदै गर्दाखेरि त्यो कुराहरू हामी नजिकबाटै एउटै हलमा बसेर चाहिँ सबै कुराहरूको अवलोकन गर्न सकिन्छ भनेर हामीले यो फोटो एक्जिबिसन राखेको। मेलामा आउने 1000 भन्दा बढीले दैनिक फोटो प्रदर्शनी अवलोकन गर्दै आएका छन्। फोटो प्रदर्शनीमा 1 दर्जन पत्रकार र फोटो पत्रकारका तस्विर समावेश गरिएको छ। बाग्लुङ उद्योग वाणिज्य सङ्घले फोटो प्रदर्शनीको लागि 1,50,000 सहयोग गरेको छ। अबको पालो कृषि खबर। म्याग्दीका किसान पछिल्लो समय परम्परागत बाली छोडेर आलु खेतीतर्फ आकर्षित भएका छन्। गहुँ, जौ, उवा, फापर खेती गर्न किसान पछिल्लो समय ती बाली छोडेर आलु खेतीतर्फ आकर्षित भएका हुन्। पश्चिम म्याग्दीको मालिका गाउँपालिकाको निस्कोट, रुम, दरवाङ, विम, मङ्गला गाउँपालिकाको रणवाङ, अर्मन, नेटा लगायत धौलागिरी गाउँपालिकाको अधिकांश वडाका कृषक परम्परागत अन्नबाली छोडेर आलु खेतीतर्फ लागेका छन्। उच्च वातावरणमा उब्जेको जैविक आलु स्वादिलो र छिटो पाक्ने भएकाले यसको माग बढ्दै गएपछि यहाँका किसान आलु खेतीतर्फ आकर्षित भएको मालिका 6 वडाध्यक्ष पदबहादुर रोकाले बताए। म्याग्दीका किसानहरूले आलु मौसममा प्रति किलो रु 60 देखि 90 सम्म र बेमौसममा 100 देखि 140 रुपियाँसम्म बिक्री गर्ने गरेका छन्। तर आलु खेतीमा डडुवा रोगको समस्याले गर्दा किसानहरू मर्कामा परेका छन्। यहाँका अधिकांश क्षेत्रमा लगाइएको आलुमा डडुवाको समस्या देखिएको छ। डडुवाले किसानको आलु सखाप भएपछि अहिले किसान चिन्तित छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। दक्षिण अफ्रिकामा आयोजना हुने 19 वर्ष मुनि U19 विश्वकप क्रिकेट खेल्न जाने राष्ट्रिय क्रिकेट टिमलाई आज विदाई गरिएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रिय खेलकुद परिषद राखेकपा सदस्य सचिव टङ्कलाल घिसिङ, क्यान अध्यक्ष चतुरबहादुर सन, उपाध्यक्ष रोशन सिंह, सचिव पारस खड्का लगायतले खेलाडीको विदाई गरेका हुन्। विदाई कार्यक्रममा नेपाली U19 क्रिकेट टोलीका कप्तान देव खनालले एसिया कपको खराब पक्ष बिर्सेर विश्वकपमा टोलीले राम्रो नतिजा निकाल्ने विश्वास व्यक्त गरे। उनले नेपाली टोलीको लक्ष्य सुपर 8 पुग्ने रहेको पनि बताए। आशा छ होइन एउटा राम्रो रिजल्ट लिएर आउँछौँ। सुपर 8 छ, फर्स्ट गोल सबैको एज अ टिम होइन, एसिया कपमा जे भयो त्यसलाई साइड राखेर पुरै टिमलाई होइन एउटा त्यो छ कि अब आउने म्याचेसहरूमा चाहिँ एकदम राम्रो गर्छ भनेर सबैजना पोजिटिभ छ त्यो कुरा लिएर, अनि सबै राम्रो सेपमा छ मेन्टली वाइज, फिजिकल वाइज, अनि आशा छ एउटा राम्रो रिजल्ट लिएर आउँछौँ र कन्ट्रीलाई चाहिँ प्राउड गराउँछौँ भनेर। त्यसै गरी नेपाली टोलीका प्रशिक्षकमा जगत टमाटाले शारीरिक र मानसिक रूपमा नेपाली टोली दक्षिण अफ्रिकामा चुनौती प्रस्तुत गर्न तयार रहेको बताए। हामी मेन्टली फिजिकली
प्रिपेयर छौँ अनि एउटा च्यालेन्ज छ अफकोर्स किनभने साउथ अफ्रिकामा हामी फर्स्ट टाइम खेल्न जाँदैछौँ र त्यहाँ अलिकति हामीलाई च्यालेन्ज छ त्यहाँनिर तर त्यो च्यालेन्जलाई पनि हामी तोड्नेछौँ किनभने हामी मेन्टली र फिजिकली चाहिँ स्ट्रङ छौँ र हाम्रो इतिहासले पनि भनेको छ कि हामीले चाहिँ टेस्ट कन्ट्रीहरूलाई हामीले हराएको छौँ तर त्यो दिन फरक छ आजको दिन फरक छ तब पनि हामीहरू चाहिँ प्रयास गर्नेछौँ राम्रोभन्दा राम्रो क्रिकेट खेल्नेछौँ र अवश्य पनि नेपालको झन्डालाई एकचोटि फेरि फरक फराउनेछौँ हामीहरूले राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले टिममा राम्रो क्षमता भएकाले नै विश्वकप खेल्न सक्षम भएको उल्लेख गर्दै सो लयलाई विश्वकपमा पनि जारी राख्नेमा आफू आशावादी रहेको बताए तर झन् जति बेला असली अर्थमा खेल्दै हुनुहुन्छ वर्ल्ड कप खेल्ने सपना थियो त्यो सपना विपन्नमा परिणत भइराखेको त्यो सन्निकट दिन र घन्टाहरू झन् जति जति नजिकै आउँछ त्यति त्यति धेरै तपाईँलाई बधाई एउटा ऊर्जा र प्रेरणाको रूपमा मिल्छ भन्ने मैले ठानेर फेरि पनि बधाई दिएको क्यानले बिहिबार विश्वकपको लागि देवको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको थियो नेपालले आइसिसी एसिया छनौटमा घरेलु टोली संयुक्त अरब इमिरेट्स युएलाई हराउँदै विश्वकपमा स्थान बनाएको थियो जनवरी 19 फेब्रुअरी 11 हुने विश्वकपमा नेपाल अफगानिस्तान पाकिस्तान र न्युजिल्यान्ड रहेको समूह डीमा रहेको छ नेपालले जनवरी 21 तारिकमा न्युजिल्यान्डसँग खेल्दै विश्वकपको यात्रा सुरु गर्नेछ त्यसअघि 13 र 16 तारिकमा स्कटल्यान्ड र वेस्ट इन्डिजसँग अभ्यास खेल समूह एमा भारत बङ्गलादेश आयरल्यान्ड र अमेरिका तथा समूह बीमा इङ्ल्यान्ड दक्षिण अफ्रिका वेस्ट इन्डिज र स्कटल्यान्ड छन् त्यस्तै समूह सीमा अस्ट्रेलिया श्रीलङ्का जिम्बाब्वे र नामिबिया छन् भोजपुरमा कोशी प्रदेशका स्थानीय तह स्तरीय पौवादुङमा गोल्ड कप फुटबल प्रतियोगिता हुने भएको छ पौवादुङमा गाउँपालिकाको आर्थिक व्यवस्थापनमा आगामी माघ 1 9 गतेसम्म प्रतियोगिता हुने भएको हो प्रतियोगिता सञ्चालनले यहाँको पर्यटन क्षेत्रको विकासमा समेत टेवा पुग्ने आयोजकको विश्वास छ यहाँ चाहिँ अब विभिन्न बहुराष्ट्रिय कम्पनीका फुलहरू ट्युबहरू विभिन्न अब जन्तुहरू बिक्री गरिन्छ त्यसलाई निषेध गरेर स्थानीय उत्पादनहरू स्थानीय कृषकहरूले कोदो उत्पादन गरेका हुन्छन् मकै उत्पादन गरेका हुन्छन् धान उत्पादन गरेका हुन्छन् त्योबाट वन्य परिकारहरू समेत बजारमा ल्याउनको निमित्त र ती खेलाडीहरूलाई र आन्तरिक पर्यटकहरूलाई खुवाउनको निमित्त अन्य चिजहरू निषेध गरेर खुवाउनको निमित्त यो यहाँ तपाईँको पुरुषहरूको हकमा यहाँ हाम्रो टिम एक टिम परिका गरेर 15 टिमलाई सहभागी गराउने लक्ष्य राखेको छ र जम्मा 16 टिमको सहभागी हुन्छ महिलाहरूको टिममा 8 प्रतियोगितामा प्रथम हुने टिमले नगद 3 लाख सहित ट्रफी मेडल र प्रमाणपत्र पाउनेछ भने द्वितीय हुने टिमले 2 लाख मेडल र प्रमाणपत्र पाउनेछ महिलातर्फ प्रथम हुनेले नगद 60,000 द्वितीय हुनेले नगद 40,000 सहित प्रमाणपत्र पाउने जनाइएको छ खेल क्षेत्रको विकाससँगै युवा बालबालिकाहरूको शारीरिक तथा मानसिक विकासको लागि गोल्ड कप गर्न लागि गाउँपालिकाले जनाएको छ पुसको अन्तिम सातादेखि कुसुन्ती मेयर कप भेट्रान फुटबल प्रतियोगिता हुने भएको छ कुसुन्ती युवा क्लबको आयोजनामा पहिलो संस्करणको कुसुन्ती मेयर कप भेट्रान फुटबल आगामी पुस 24 गतेदेखि 28 गतेसम्म जाउला खेल मैदानमा हुने भएको हो शुक्रबार क्लबले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगितामा 32 टोलीले प्रतिस्पर्धा गर्न सक्ने जनाएको छ अहिलेसम्म 27 टोलीले नाम दर्ता गरेको आयोजकले जनाएको छ प्रतियोगितामा उपत्यका बाहिरबाट नवलपुर र वीरगन्जका टोलीको चुनौती रहनेछ प्रतियोगितामा 40 वर्षभन्दा माथि उमेर समूहका खेलाडीले मात्र खेल्न पाउने जनाइएको छ प्रतियोगिताको विजेताले 1,50,000 उपविजेताले 75,000 रुपियाँको साथ ट्रफी र पदक प्राप्त गर्नेछन् अबको पालो खास खास खबर प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अदालतको अवहेलना सम्बन्धी मुद्दामा सफाई पाएका छन् 2073 जेठ 12 गते दर्ता गरेको मुद्दामा आज प्रधानमन्त्री दाहालले सफाई पाएका हुन् सर्वोच्चले निवेदकले भने जस्तो अवहेलना मुद्दामा मागदाबी नपुग्ने जनाएको छ द्वन्द्वकाली मुद्दाका विषयमा अदालतको फैसलालाई लिएर दाहालले टिप्पणी गरेको जेकेसहित वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अवहेलना मुद्दा दायर गरेका थिए
नेकपा एमालेका अध्यक्ष केपी ओली र राष्ट्रपा सभापति रवि लामिछाने बीच आज भेटवार्ता भएको छ। भेटमा समसामयिक राजनीतिक परिस्थितिका विषयमा कुराकानी भएको बताइएको छ। सरकारका पछिल्ला गतिविधिको मिलेर विरोध गर्ने विषयमा दुई नेताबीच कुराकानी भएको बताइएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले धरानका मेयरको प्रशंसा गरेका छन्। 113 धरान स्थापना दिवसको अवसरमा शुक्रबार आयोजना गरिएको कार्यक्रममा प्रमुख बालेनले धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले सुरु गरेको श्रम संस्कृतिको प्रशंसा गरेका हुन्। उनले इच्छा शक्ति भयो भने काम गर्न सकिन्छ भनेर प्रमुख साम्पाङले देखाएको भन्दै सांसदहरूले पनि यो कुरा सिक्न जरुरी रहेको बताए। नेकपा एमालेका नेता डाक्टर भीम रावलले भारतीय दूतावासले आफू खुसी 20 करोडका योजना सञ्चालन गर्न पाउने सम्झौताको कडा विरोध गरेका छन्। नेता रावलले आज सामाजिक सञ्जालमा लेख्दै दूतावासले आफू खुसी 20 करोडका योजना सञ्चालन गर्न पाउने सम्झौताको भर्सना गरेका हुन्। उनले कथित जनयुद्ध पनि भारतको स्वार्थमा भएको थियो भन्ने पुष्टि पनि भएको उल्लेख गरेका छन्। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक सरेको छ। आजको लागि बोलाइएको बैठक नेताहरूको कार्यव्यस्तताको कारण भन्दै भोलि शनिबार बिहानको लागि सारिएको छ। विधानको मसौदाबारे केन्द्रीय कमिटीबाट पारित प्रस्ताव र राष्ट्रिय सभा निर्वाचनको उम्मेद्वारका विषयमा छलफल गर्न बैठक बोलाइएको हो। राइड सेयरिङ एप टुटलका संस्थापक शिक्षित भट्ट पक्राउ परेका छन्। उनलाई जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले बिहिबार राति पक्राउ गरेको हो। उनी विरुद्ध प्रतिनिधि अधिकारको उल्लङ्घन गरेको र आपराधिक विश्वासघात गरेको आरोपमा प्रहरीमा जाहेरी परेको छ। रुसमा आकर्षक तलब हुने प्रलोभन देखाउँदै ठगी गर्ने कार्यमा संलग्न दुईजना पक्राउ परेका छन्। होटलमा आकर्षक तलब हुने भन्दै 6 लाख असुलेर त्यहाँ पुर्याएपछि सेनामा भर्ती गराउन खोज्ने अलास्का ट्राभलका संचालक गोर्खाका अर्जुन श्रेष्ठ भनिने अर्जुन सुनार र सोलुखुम्बुका शेखर राई भनिने शेरबहादुर राईलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी पुस अन्तिमदेखि काठमाडौँमा वितरण गर्ने उद्देश्यका साथ सुरुङ सफाई र मर्मत तीव्र पारिएको छ। 2078 भीषण बाढीले पुरिएको मेलम्ची खानेपानी आयोजनाको सुरुङबाट बालुवा माटो र ढुङ्गा हटाउने कार्य 70% पुरा भएको छ। बाँकी काम बढीमा 10 दिनमा सम्पन्न हुने र पानी पथानन्तरण हुने बताइएको छ। जर्मनीको उत्तरी वेल्जेन स्थित एक अस्पतालमा आगलागी हुँदा एकजनाको मृत्यु भएको छ। आगलागीमा एकजनाको मृत्यु भएको छ भने 6 जना गम्भीर घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। आगलागीमा 10 लाख युरो भन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। अबको पालो एभिन्यू ज्याट मौसम। गत 24 घण्टामा कोशी गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यता सफा रह्यो। राति कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avinews.tv लगइन गर्न सक्नुहुनेछ। साथै एभिन्यूजका अन्य खबरहरू एभिन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।
We'll be right back.